नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म जयन्ती पुडा सैनी। सबैभन्दा पहिले मुख्य समाचार। क्रियाशील सदस्यता विवाद छिट्टै टुङ्ग्याउन कांग्रेस शीर्ष नेताहरू सहमत। नयाँ मापदण्ड बनाएरै भए पनि 5 दिनभित्र विवाद टुङ्ग्याउने प्रतिबद्धता। एमसीसी सम्झौता संसदमा पेश गर्न एमाले उपाध्यक्ष भीमरावलको माग। आवश्यक संशोधन बिना संसदबाट पारित हुन नदिने चेतावनी। कोरोना विरुद्धको खोप वितरणमा कर्मचारीको मनोमानी बढेको पुष्टि। जनस्वास्थ्य कार्यालय झापाका प्रमुखले होटेलमा लुकाएको खोप फेला। अमेरिकाको अलास्कामा 8.2 रेक्टर स्केलको शक्तिशाली भूकम्पपछि सुनामीको चेतावनी। र जापानमा जारी टोकियो ओलम्पिकबाट नेपाली खेलाडीहरू बाहिरिए। 4 खेलाडीहरूले राष्ट्रिय कीर्तिमानमा सुधार गरे। सगरमाथा प्राइम समाचार अब विस्तारमा। नेपाली कांग्रेसले क्रियाशील सदस्यताबारे देखिएका बाँकी विवाद छिट्टै टुङ्ग्याउने भएको छ। आज सभापति शेरबहादुर देउवाको निजी निवास पुरा नीलकण्ठमा बसेको शीर्ष नेताहरू बीचको बैठकले विवादित विषयबारे नयाँ मापदण्ड बनाएर भए पनि विवाद समाधान गर्ने समझदारी गरेका हुन्। सहमहामन्त्री प्रकाश शरण महतका अनुसार अब 5 दिनभित्र विवादलाई समाधानमा पुर्याउने गरी छलफल भएको छ। कांग्रेस केन्द्रीय सदस्य रमेश लेखक नेतृत्वको केन्द्रीय क्रियाशील छानबिन समितिले 75 जिल्लामा नयाँ क्रियाशील सदस्यताबारे समस्या समाधान गरेको थियो। 12 र सप्तरीमा भने नयाँ क्रियाशील सदस्यता वितरण स्थगित छ। लेखकका अनुसार नवीकरणतर्फ भने 77 जिल्लामै समस्या छैन। क्रियाशील सदस्यताको विवाद टुङ्ग्याउन नसक्दा कांग्रेसले साउन 12 मा गर्ने भनेको ओडा अधिवेशन गर्न सकेन। कांग्रेसमा अहिले 8,52,000 क्रियाशील सदस्य रहेका छन्। करिब 100 ओडामा क्रियाशील सदस्यताबारे विवाद अझै कायम छ। यी विवाद 5 दिनमा हल गर्ने शीर्ष नेताबीच सहमति भएको छ। आज देउवा निवासमा सभापति देउवा, वरिष्ठ नेता रामचन्द्र पौडेल र पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौला बीच छलफल भएको थियो। सत्तारूढ दल नेपाली कांग्रेसका युवा नेता गगन कुमार थापाले पार्टी नेतृत्वलाई फेरि झकझकाएका छन्। उनले वर्तमान सरकारलाई गल्ती गर्ने कुनै पनि छुट नभएको भन्दै प्रतिपक्षलाई दोष नलगाई जनताको पक्षमा काम गर्न सुझाव दिएका छन्। एक रिपोर्ट। नेपाली कांग्रेसका युवा नेता गगन थापाले पार्टी सभापति शेरबहादुर देउवा नेतृत्वको वर्तमान सरकारले कुनै पनि एक्सक्युज नपाउने उल्लेख गर्दै कहीँ कतै नचुक्न पनि आग्रह गरे। बीपी कोइराला प्रतिष्ठान खाँड देवी गाउँपालिकाले शुक्रबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा उनले केपी ओलीले यो गरेनन् त्यो गरेनन् भन्ने दिन गएको स्मरण गराउँदै कांग्रेस नेतृत्वको सरकारले अभावमा रहेका नागरिकलाई सरकार कस्तो हुन्छ भन्ने कुराको महसुस गराउने गरी काम गरिनुपर्ने स्पष्ट पारे। प्रधानमन्त्री शेरबहादुर देउवाको सरकारलाई हामी प्रत्येकले हामी संसदमा छौँ, कोही बाहिर छौँ, पार्टीमा छौँ, विभिन्न ठाउँमा छौँ, हामी सबैले सहयोग पनि गर्ने हो। त्यो सहयोगबाट प्राप्त भएको ताकतलाई प्रयोग गरेर यो सरकारलाई सफल पनि बनाउने हो र यो 17-18 महिना अभावमा रहेका नागरिकलाई सरकार भनेको कस्तो हुन्छ भन्ने कुराको महसुस पनि गराउने हो। यो काम पनि हामीले सँगसँगै गरेर लिएर जानुपर्नेछ। गएको 3-3.5 वर्षमा संविधानलाई यसरी त्यसलाई कुल्चिएको छ, त्यसलाई थिचोमिचो गरेको छ। संविधानका थुप्रै आधारहरू भत्काइएको छ। संविधान र व्यवस्थाप्रति नै अनेकन आशंकाहरू उत्पन्न हुने स्थिति सृजना गरिएको छ। नेता थापाले सरकारलाई सफल बनाउन सिङ्गो पार्टीले सहयोग गर्नुपर्ने आवश्यकता पनि औलाए। फरक प्रसङ्गमा उनले पार्टीको आन्सन 14औं महाधिवेशनको मिति तलमाथि नगर्न पार्टी नेतृत्वलाई दबाव समेत दिए। दोस्रो पक्ष अधिवेशनको तिथिमिति धेरै तलमाथि गर्न पाइँदैन। हाम्रो संविधानले प्रष्टसँग यति वर्ष यति महिना प्रष्टसँग किटान गरेको छ। कसैले 0 आवर भन्नुहुन्छ, कसैले के भन्नुहुन्छ। कानुन जस्तो हामीले बजेटमा केही कुरा लेख्यौँ, बजेट भनेको कानुन। अदालतले के भन्यो, शून्य समय छ, अहिले तिमीले कर नतिरे पनि हुन्छ, पछि तिरे पनि हुन्छ भन्यो। थुप्रै सामाजिक सङ्घ संस्थाहरूको 5 वर्षभित्र हुनुपर्ने अधिवेशन भएन। नभएपछि अर्को पक्ष त्यसमा मुद्दा हाल्नु भयो। अदालतले के भन्यो, अहिले शून्य समय कोभिडको कारणले गर्दा तिमीले 6 महिना सार्न सक्छौ भन्यो। हाम्रो पार्टीको बारेमा भन्न पाइन्छ पाइँदैन, किन हाम्रो त्यो सबै कानुनमा लेखेको हुनाले गर्दा अदालतले बोल्यो। तर यो त संविधानमा लेखेको छ।
संविधानमा प्रष्टसँग हामीले 5 वर्ष पछाडि 6 महिना थप्न पाइन्छ भनेर लेखेर ल्याएकोले संविधानमा लेखिएको विषय अदालतले वा कसैले बोलेर पनि त्यसलाई काट्न पाउँदैन, सक्दैन। हामीले कानुन बनाएका छौँ। नेता थापाले पार्टीको क्रियाशील सदस्यता सम्बन्धी विवाद समाधान गर्ने थलो पार्टीको पदाधिकारी र पूर्व पदाधिकारी बैठक नभएको पनि स्पष्ट पारे। पार्टीको विधान केन्द्रीय कार्य समितिबाट सो विवाद समाधान गरिनुपर्ने व्यवस्था भए पनि पार्टी नेतृत्व विधान अनुसार चल्न नसकेको आरोप लगाउँदै उनले आपत्ति जनाए। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका उपाध्यक्ष भीम रावलले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी कार्यान्वयन सम्झौता संसदमा पेश गर्न सरकारसँग माग गरेका छन्। एक रिपोर्ट। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा विशेष समय लिएर बोल्दै एमाले उपाध्यक्ष भीम रावलले एमसीसी कार्यान्वयन सम्झौतामा रहेका कतिपय प्रावधान राष्ट्रघाती रहेको उल्लेख गरे। ती बुदाउलाई संशोधन नगरी संसदबाट पारित हुन नदिने उपाध्यक्ष रावलले चेतावनी समेत दिए। उनले एमसीसीमा राखिएको कतिपय प्रावधान नेपालको संविधान विपरीत रहेको, त्यो नेपालको सार्वभौमिकता, स्वतन्त्रता, स्वाधीनता, नेपाल राष्ट्रको हित विपरीत रहेकोले त्यसलाई संशोधन नगरी अगाडि बढाउन नमिल्ने बताए। मिलेनियम च्यालेन्ज कर्पोरेसनसँग भएका मूल सम्झौतासँगै भएका अरू सबै सम्झौताहरू यहाँ प्रस्तुत गरियोस्। नेपाली जनताले त्यो थाहा पाउने अधिकार छ, त्यो प्रतिनिधि सभाका प्रत्येक सदस्यले थाहा पाउने अधिकार छ र त्यसको साथसाथै त्यहाँ भएका नेपालको राष्ट्रिय हित, स्वाधीनता, स्वतन्त्रता, स्वाभिमान र नेपालको स्वतन्त्र परराष्ट्र नीति विपरीतका प्रावधानहरू संशोधन नभई, परिवर्तन नभई यदि त्यो सम्झौता गरियो भने त्यो राष्ट्रघात हुनेछ। त्यो नेपाली जनताले विगतमा जे जति असमान सन्धि सम्झौता बिहोरेर आजसम्म बाह्य हस्तक्षेपका अनेक श्रृङ्खलाहरूबाट पीडित हुनु परेको छ, त्यो श्रृङ्खलाको पुनरावृत्ति फेरि हुनेछ। त्यसकारण आज हामी सचेत जनताबाट निर्वाचित देश र जनताप्रति उत्तरदायी राजनीतिक दलहरू, त्यो राजनीतिक दलबाट निर्वाचित सरकार, स्वयं हामी जनप्रतिनिधिहरूले यसमा गम्भीर भएर सोच्नुपर्छ र तदनुरूप सरकारले पनि गम्भीर भएर जिम्मेवारीपूर्वक सोच त्यहाँ रहेका ती प्रावधानहरूलाई हटाएर संशोधन गरेर यदि अनुदान हो भने त्यो निस्वार्थ अनुदान हुनुपर्छ। उपाध्यक्ष रावलले विकासको नाममा कम्पनी खडा गरेर आफ्नो भूमि कुनै पनि देशलाई सुम्पन नसक्ने अडान दोहोराए। नेपालमा कुनै पनि देशको लगानी ल्याउन पाइन्छ, तर त्यो हाम्रो संविधान र स्वतन्त्र परराष्ट्र नीति अनुसार हुनुपर्दछ भन्दै उपाध्यक्ष रावलले सो सम्झौतामा राखिएका कतिपय प्रावधान नेपालको हितमा नरहेको पटक पटक दोहोराए। तीन दलका तीन नेताले सरकारलाई विभिन्न विषयमा ध्यानाकर्षण गराएका छन्। आजको प्रतिनिधि सभाको विशेष समयमा नेताहरूले सुझावसहित विभिन्न समसामयिक विषयहरूबारे सरकारको ध्यानाकर्षण गराएका हुन्। प्रतिनिधि सभा बैठकको सुन्ने समयमा सांसदहरूले समसामयिक विषयमा सरकारको ध्यानाकर्षण गराएका छन्। प्रतिनिधि सभा सदस्यहरूले आजको बैठकमा देश र जनतासँग सम्बन्धित विषयहरूका बारेमा सरकारको ध्यानाकर्षण गराउँदै विभिन्न माग राखेका छन्। एक रिपोर्ट। शुक्रबार प्रतिनिधि सभाको सुन्ने समयमा सांसद टेकबहादुर बस्नेतले राष्ट्रिय जनगणना स्थगित गर्न लागेको जानकारी पाएकाले यसलाई रोक्न नहुने बताए। उनले राष्ट्रिय जनगणना नेपाल सरकारको सूचीमा छैन भन्ने विषयमा ध्यानाकर्षण गराए। नेपालमा पहिलो राष्ट्रिय जनगणना आजभन्दा 110 वर्ष अघि विक्रम सम्वत 1968 मा भयो। जति बेला नेपालको जनसङ्ख्या 56,38,649 थियो। सबैलाई जानकारी छ। अहिले 11औं राष्ट्रिय जनगणनाको लागि आवश्यक तयारी र आवश्यक बजेट पनि विनियोजन भइसकेको छ। कोरोना महामारीका कारण कार्यक्रम स्थगित भएको भन्ने सुन्नमा आएको छ। त्यसलाई स्थगित गर्नु हुँदैन, अगाडि बढाउनुपर्छ। सरकारको कार्यसूचीमा छैन। सम्माननीय सभामुख मार्फत नेपाल सरकारको गम्भीर ध्यानाकर्षण गर्न चाहे। धन्यवाद। प्रतिनिधि सभाकी सदस्य डाक्टर डिला संग्रौला पन्तले वर्तमान सरकारबाट नेपाली जनताले थुप्रै अपेक्षा गरेको बताइन्। कोरोनाको महामारीका कारण लाखौं जनताले रोजगारी गुमाएको र लाखौं बालबालिकाले पढ्न नपाएको गुनासो गर्दै उनले सरकारले कोभिड-19 विरुद्धको खोप लगाउने कामलाई पहिलो प्राथमिकता दिन सरकारको ध्यानाकर्षण गराइन्। साथै उनले कोभिड-19 का कारण घरेलु हिंसा बढेको बताइन्। नेपाली जनताले थुप्रै अपेक्षा गरेका छन्। कोरोनाको महामारीको कारण लाखौं जनताले रोजगारी गुमाएका छन्।
लाखौँ बालबालिकाले पढ्न पाएका छैनन्। सरकारले कोभिड विरुद्ध खोप लगाउने कामलाई पहिलो प्राथमिकता दिनुका साथै आर्थिक रूपले कमजोर वर्गलाई तत्काल राहतको व्यवस्थापन गर्नै पर्छ। कोभिडका कारण घरेलु हिंसा, महिला विरुद्धका हिंसाका घटनाहरू घटेका छन्। प्रहरीको तथ्याङ्क अनुसार पछिल्लो दिनमा 22% महिला किशोरी बालिकाहरू हराउने गरेका छन्। तीमध्ये करिब 10 जना भेटिन्छन्। आधाभन्दा बढी चाहिँ हराइरहेका छन्। त्यसैले नयाँ सरकारले महिला तथा बालबालिकाको सुरक्षाको लागि उच्च प्राथमिकता दिन सभामुख मार्फत सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद। प्रतिनिधि सभाका सदस्य दामोदर भण्डारीले अन्तैको आदेश र सर्वोच्चको परमादेशबाट बनाइएको वर्तमान सरकारले अझै पूर्णता पाउन नसकेको बताए। उनले सरकारलाई कुन नीति कार्यक्रम हो भन्ने समेत थाहा नभएको भन्दै फेरि कसैको इसारा पर्खिएको हो कि के हो भन्दै प्रश्न गरे। उनले सरकारको प्राथमिकतामा विभिन्न अपराधका आरोपीहरू छुट्ने क्रम बढिरहेको बताए। फैसलाबाट आरोप र अभियोग लगाउन नमिल्ने बताउँदै उनले हत्या हिंसा बढेको प्रति सचेत हुन आग्रह गरे। अन्तैको आदेश र सर्वोच्च अदालतको परमादेशबाट बनाइएको वर्तमान सरकारलाई आज 3 हप्ता पुरा भएको छ। तर पनि सरकारले पूर्णता पाउन सकेको छैन। कुनै नीति, कुन कार्यक्रम हो, कुन उद्देश्य हो थाहा छैन। नीति, उद्देश्य, कार्यक्रमका बारेमा कहीँ कतै उल्लेख छैन। फेरि इसारा आदेश पर्खेको हो कि? व्यवहारमा हेर्दा सरकारको प्राथमिकतामा विभिन्न अपराधमा आरोपीहरू छुट्ने क्रम बढ्दो छ। फैसलाबाट आरोप र अभियोग लगाउन मिल्दैन भन्ने तथ्यहरू बाहिर आइरहेका छन्। सरकारको प्राथमिकता यही हो सभामुख महोदय। हत्या हिंसा बढ्दो छ। 2078 4/8 गते सम्माननीय प्रधानमन्त्रीज्यूकै जिल्ला कि एकजना महिला गीताचन्द मल्लको बैतडी जिल्ला मेनपा वार्ड नम्बर 7 स्थित सडकबाट 200 मिटर तल मृत अवस्थामा फेला परेको छ। आजसम्म मृत्युको कारण खोल्न सकेको छैन। प्रतिनिधि सभा सदस्य दिव्यमणि राज भण्डारीले मधेसी, आदिवासी, जनजाति, अल्पसंख्यक लगायत सबैका हक हितका विषयको कानून तत्काल ल्याउन माग गरे। साथै उनले उखु किसानको भुक्तानी नदिएको कुरा आएको बताउँदै गरिब किसानलाई कहिलेसम्म न्याय नदिने हो भन्दै प्रश्न गरे। मौलिक हकका प्रावधान अनुसार मधेसी, आदिवासी, जनजाति, दलित, अल्पसंख्यक सबैका हक हितका बारेमा हामीले प्रतिपक्षमा हुँदाखेरि पनि आवाज उठाइरहेको थियौँ। तसर्थ यो सरकारलाई ऐन र कानुन तुरुन्त ल्याउनुको निम्ति म अनुरोध गर्दछु। अर्को कुरा, अहिले देशका धरतीपूर्त कृषकहरूको उखुको भुक्तानी नभएको कुरा आइरहेको छ। यसरी गरिब जनतालाई कहिलेसम्म चाहिँ न्याय नदिने हो, त्यसको पनि कार्यान्वयन यथाशीघ्र गर्नको निम्ति यो सरकारलाई अनुरोध गर्दछु। र तेस्रो कुरा, अस्ति पनि भने यो हाउसलाई बिजनेस बिना कति दिन राखी छोड्ने हो। प्रतिनिधि सभा सदस्य दुर्गा कुमारी विश्वकर्माले तेस्रो लहरको जोखिमबाट नेपाली जनतालाई जोगाउन आवश्यक तयारी नभएको आरोप लगाइन्। उनले पहिलो लहर वृद्ध, दोस्रो युवा र तेस्रो लहरमा बालबालिकालाई खतरा भएको भनिएकाले नेपाली जनता यसबाट निकै आक्रान्त बनिरहेको बताइन्। राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिले राष्ट्रिय गौरवका आयोजनाको बजेटको स्रोत सुनिश्चितता गर्न सरकारलाई निर्देशन दिएको छ। आज सिंहदरबारमा बसेको बैठकले राष्ट्रिय गौरवका आयोजनाको बजेटको स्रोत सुनिश्चितता र कार्यविधि सञ्चालनको स्पष्ट मापदण्ड ल्याउन निर्देशन दिएको हो। समितिले मेलम्ची खानेपानी आयोजनाका सम्बन्धमा बाढी तथा पहिरोले पुर्याएको क्षतिका बारेमा छलफल गरेको थियो। छलफलपछि समितिले आयोजनामा बाढी पहिरोले पुर्याएको क्षतिको मूल्याङ्कन गरी पुनर्निर्माणलाई अविलम्ब सुरु गर्न निर्देशन दिएको छ। स्रोत सुनिश्चितता र कार्यविधि सञ्चालनको स्पष्टता मापदण्ड नहुँदा अहिले पनि हामीले एकातिर सरकारले राष्ट्रिय गौरवको आयोजना बजेट अभाव हुँदैन भनेको छ, फेरि कार्यान्वयनमा जाँदा चाहिँ यो खाली समस्या आएको हुँदा राष्ट्रिय गौरवको आयोजनाको बजेटको स्रोत सुनिश्चितता र कार्यविधि सञ्चालनमा स्पष्ट मापदण्डको लागि हामीले सरकारलाई निर्देशन दिन्छौँ। तत्काल आयोजना भएका क्षतिको पूर्ण मूल्याङ्कन निकाली निर्माणको पुनर्निर्माणलाई चाहिँ कार्यान्वयनमा जानुपर्ने यो आजको हाम्रो निष्कर्ष छ।
समितिले आयोजना कार्यान्वयन निर्देशनालय र काठमाडौँ उपत्यका खानेपानी आयोजना बीचमा भएको संरचनात्मक समस्यालाई व्यवस्थित गर्न खानेपानी मन्त्रालयलाई निर्देशन दिएको छ। समितिले शहरी विकास मन्त्रालय, मेलम्ची खानेपानी आयोजना, काठमाडौँ आयोजना खानेपानी लिमिटेड र काठमाडौँ महानगरपालिकाको सरसफाई तथा विभाग हेर्ने अधिकारीहरूसँग छलफल गरेको थियो। नेकपा एमालेका ओली र माधव पक्ष बीचको माथापच्ची कायमै छ। दुवै पक्षका दोस्रो तहका नेताहरूले पार्टी एकताका लागि भर मगदुर प्रयास जारी राख्दा पनि सोचे अनुरूपको प्रतिफल हात लाग्न सकेको छैन, अर्थात् ओली र माधवको मन मिल्न सकेको छैन। यसै मिसोमा महासचिव ईश्वर पोखरेलले माधव कुमार नेपाल पक्षले राखेको दोस्रो अध्यक्षको प्रस्ताव स्वीकार गर्न नसकिने बताएका छन्। एक रिपोर्ट। महासचिव पोखरेलले नेपाल पक्षले सञ्चार माध्यम मार्फत राखेका ती प्रस्ताव पार्टीको विधि र विधानभन्दा फरक ढंगले आएको उल्लेख गर्दै स्वीकार गर्न नसकिने प्रतिक्रिया दिएका हुन्। शुक्रबार थापाथली स्थित पार्टीको केन्द्रीय कार्यालयमा आयोजित साउन 15 को खिर खाने कार्यक्रममा सञ्चारकर्मीहरूले राखेका जिज्ञासाको जवाफ दिने क्रममा उनले कार्यदलले सहमति जुटाएर पार्टीको केन्द्रीय समितिले अनुमोदन गरेको 10 बुँदे सहमति कार्यान्वयन गरेर पार्टीलाई एकताबद्ध बनाएर लैजानुपर्नेमा आफूहरूको जोड रहेको पनि स्पष्ट पारे। कार्यदलका साथीहरूले महत्त्वपूर्ण ढङ्गले काम गर्नुभयो। कार्यदलले 10 बुँदे एउटा समझदारी सहमतिको प्रस्ताव पनि अगाडि सार्यो, जसलाई पार्टीको स्थायी कमिटीको तर्फबाट, केन्द्रीय कमिटीको तर्फबाट त्यो सहमति समझदारीको प्रस्तावलाई एडप्ट पनि गरियो र त्यहाँ उल्लेख गरिएका कुराहरूलाई कार्यान्वयन गर्ने एउटा प्रतिबद्धता समेत पनि व्यक्त भयो। तर पनि समाधान भएको छैन। किन भएको छैन तपाईँहरूले पनि खोज्नुपर्ने, बुझ्नुपर्ने जरुरी छ र हामी अधिकतम कोसिस गर्छौँ। तर एउटा कुरा म तपाईँहरूलाई के भन्न चाहन्छु भने अधिकतम कोसिस गर्ने नाममा यो अनन्त यो अनिश्चितताको स्थिति चाहिँ रहनु हुँदैन। देशभरिका कार्यकर्ता, सदस्य साथीहरूले, पार्टीका समर्थक शुभचिन्तकहरूले पनि यो अनन्त एउटा अनिश्चितताको स्थिति राख्नु हुँदैन भन्ने भावना प्रकट गर्नुभएको छ। त्यस आधारमा हामी एउटा टुङ्गोमा चाँडै पुग्छौँ। माधव नेपाल पक्षबाट दैनिक जसो विभिन्न प्रस्तावहरू आउने गरेको उल्लेख गर्दै महासचिव पोखरेलले ती प्रस्तावबारे आफूले बुझ्न नसकेको पनि बताए। उनले पार्टीभित्र देखिएको विग्रहकारी स्थितिको अन्त्य छिटो हुनुपर्नेमा जोड दिए। त्यसका लागि जिम्मेवारीपूर्वक भूमिका खेल्न महासचिव पोखरेलले नेपाल पक्षसँग आग्रह गरेका छन्। महासचिव पोखरेलले पार्टी एकताको विषयलाई टुङ्ग्याएर पार्टीको महाधिवेशनको तयारीको कामलाई अघि बढाउन लागि जानकारी समेत दिए। त्यस्तै एमालेले शनिबार पार्टी स्थायी कमिटी बैठक बोलाएको छ। बैठकमा पार्टीको आगामी महाधिवेशनमा केन्द्रित भएर छलफल हुने एमालेले जनाएको छ। माधव नेपाल पक्षसँगको एकताको विषयलाई छिटो टुङ्ग्याएर महाधिवेशनमा केन्द्रित हुन आफूहरूले चाहिरहेको महासचिव पोखरेलको भनाइ छ। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि कोरोना विरुद्धको खोप वितरणमा कर्मचारीको मनोमानी बढेको पुष्टि। जनस्वास्थ्य कार्यालय झापाका प्रमुखले होटलमा लुकाएको खोप फेला। अमेरिकाको अलास्कामा 8.2 रेक्टर स्केलको शक्तिशाली भूकम्पपछि सुनामीको चेतावनी। र जापानमा जारी टोकियो ओलम्पिकबाट नेपाली खेलाडीहरू बाहिरिए। 4 खेलाडीहरूले राष्ट्रिय कीर्तिमानमा सुधार गरे। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। जनस्वास्थ्य कार्यालय झापाका प्रमुखले कोरोना भाइरस विरुद्धको खोप होटलमा लुकाएको पाइएको छ। 100 भाइल भेरोसिल खोप प्रमुखले होटल टाइमलेस मोमेन्टमा लुकाएको पाइएको हो। झापाबाट पूजन घिमिरेको रिपोर्ट। जनस्वास्थ्य कार्यालय बिर्तामोडका प्रमुखले 100 भाइल भेरोसेल खोप होटलमा लुकाएको पाइएको छ। कोरोना विरुद्धको खोप मापदण्ड विपरीत आफू निकटलाई मात्र दिने गरेको गुनासो भइरहेका बेला लुकाएर राखिएको खोप र बिर्तामोड नगरका जनस्वास्थ्य प्रमुखलाई स्थानीय युवाले अपराह्न 4 बजे फेला पारेका छन्। विगत केही दिन यता जनस्वास्थ्य प्रमुख ओम खड्काले बिर्तामोडको होटल टाइमलेस मोमेन्टमा नजिकका व्यक्तिलाई बोलाएर खोप लगाउने गरेको सूचनाका आधारमा स्थानीयले शुक्रबार उनलाई लुकाएको खोपसहित फेला पारेका थिए। होटलको दराजमा लुकाएर राखिएको अवस्थामा खोप फेला परेपछि खड्काले सिलबन्दी कार्टुन फोडेर खोप अन्यत्रै लुकाएका थिए। तर स्थानीय केही युवालाई शङ्का लागि खोजी गर्दा होटलको र्याकमा खोपको कार्टुन फेला परेको थियो।
खोपसहित जनस्वास्थ्य प्रमुख नै फेला परेपछि प्रहरी टोली पनि होटलमा पुगेको थियो। कफी खाएर बसिरहेको थियौँ साथीहरूसँग, अनि ठ्याक्कै त्यो ड्रवर हुन्छ नि, ड्रवरमा ल्याएर राख्थ्यौँ कि अनि पछि हामीहरूलाई अलिकति त्यो जनस्वास्थ्यको गाडी देखेपछि अलिकति शङ्का लागेर साथीहरूले हेर्दाखेरि खोप देखियो, त्यो केटा भागिहाल्यो कि जसले त्यो राख्यो नि त्यो भाग्यो। अनि त्यस पछाडि त्यसले चाहिँ यहाँको होटलको मान्छेलाई चाहिँ त्यो लुकाउनु भनेर दिएको रहेछ। अनि हामीहरूले फेरि त्यो सोधी खोजी गर्दाखेरि पछि उहाँ आउनुभएको हो। पछि चाहिँ उहाँ पहिला यहाँ स्वास्थ्यको गाडी आयो होइन, स्वास्थ्यको गाडी आइसकेपछि स्वास्थ्यको गाडीबाट एउटा कार्टुन लिएर उहाँहरू भित्र एक ठाउँमा लगेर राख्नुभयो। अनि हाम्रो एउटा सानो छलफल थियो, छलफलमा बसिरहेको। अनि यो स्वास्थ्यको मान्छेले एउटा कार्टुन ल्याइसकेको थियो, पक्कै पनि यो चाहिँ खोप हो। अहिले हाता भएर जताततै खोप चाहिँ यसरी मिसयुज भइरहेको हुँदाखेरि बा यो पनि मिसयुज भयो कि भन्ने हामीलाई लागेर हामीले त्यो उसमा राखेको थियो। यसो छाम्दाखेरि चिसो भयो, कार्टुन चिसो भएपछि यो 100% खोप हो भनेर भन्यो। अनि त्यो जुन स्टाफ भाइले राख्यो त्यो स्टाफ भाइलाई भाइ यो खोप हो भन्यो हामीले। त्यो भनेपछि त्यो भाइले फोन गरेर चाहिँ त्यहाँबाट साइड लगा भन्नुभयो। क्या उहाँले साइड लगा भनेपछि त्यो ठाउँबाट फेरि ल्याएर लुकाइयो। जनस्वास्थ्य प्रमुख खड्काले भने आफूमाथिको आरोप खण्डन गरेका छन्। उनले होटलमा क्वारेन्टिन रहेको र सोही क्वारेन्टिनमा बस्नका लागि खोप ल्याएको बताएका छन्। तर होटलको अभिलेख हेर्दा उनी शुक्रबार मात्र होटलमा प्रवेश गरेको पाइएको छ। सम्बन्धित ठाउँमा छोड्दिने हो, तर अब बिहानदेखि काम गरेको, भोक लाग्यो, म पनि नास्ता खान ठ्याक्कै यहाँ आएर नास्ता खानको लागि बस्ने क्वार्टर पनि मेरो यहाँ यो नगरको, र म यहाँ बस्न आउँदाखेरि र नास्ता खान आउँदाखेरि जिल्लाको गाडी पनि यहीँ आएको लिएर उसले यहीँ छोडिदिएकोले यदि मैले लुकाउन त्यस्तो दुरुपयोग भने उहाँहरू 15-20 जना हुनुहुन्थ्यो। त्यहाँबाट म जहाँ पनि लगेर लुकाउँदा उहाँहरू हुँदाहुँदै मलाई यो कार्टन छोड्यो, भाइले सुरक्षित राखिदियो है, भ्याक्सिन हो त्यो भाइले सुरक्षित राखिदियो मेरो सामानको भने त्यसपछि उसले राखिदियो र उहाँहरूले चासो गर्दाखेरि उसले मैले सुरक्षित राखिदिने भएकाले उहाँबाट यता लुकाउन ल्याइदियो भाइले, यहाँकोले होला त्यो दुरुपयोग त्यस्तो देख्यो। खड्कामाथि यसअघि पनि खोप लुकाएर प्रति व्यक्ति 10,000 रुपियाँ लिएर बिक्री गर्ने गरेको आरोप लाग्दै आएको थियो। बिर्तामोडमै औषधिको होलसेल पसल समेत गर्दै आएका खड्काले कोरोना संक्रमण सुरु भए यता आफ्नै फर्मका लाखौं मूल्यका सामग्री नियम विपरीत नगरपालिकालाई बिक्री गरी अनियमितता गरेको स्थानीयको आरोप छ। झापाका प्रमुख जिल्ला अधिकारी श्रवण कुमार तिमिल सिन्हाले प्रहरीले खोप बरामद गरिसकेको र सो विषयमा छानबिन थालिएको बताएका छन्। सगरमाथा टेलिभिजनका लागि शिशिर चौलगाईका साथमा पूजन घिमिरे, झापा। आज नेपालमा 3,611 कोरोना संक्रमित थपिएका छन्। बितेको 24 घण्टामा 27 संक्रमितको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। सोही अवधिमा 1,816 जना कोरोना मुक्त भएका छन्। अहिले देशभर 31,014 जना सक्रिय संक्रमितको होम तथा संस्थागत आइसोलेसनमा उपचार भइरहेको छ। एक रिपोर्ट। पछिल्लो 24 घण्टामा 3,611 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 9,783 पीसीआर परीक्षण गर्दा 2,468 जना र 4,878 एन्टिजन परीक्षण गर्दा 1,144 गरी 3,611 जनामा कोरोना भाइरसको संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 27 जनाको मृत्यु भएको छ भने 1,816 जना निको भएका छन्। शुक्रबार थपिएका सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 6,93,109 पुगेको छ। तीमध्ये 9,834 जनाको मृत्यु भएको छ भने 6,52,261 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 31,014 जना रहेका छन्, जसमध्ये 27,820 जना होम आइसोलेसनमा रहेका छन् भने 3,194 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामी मध्ये 686 जना आइसियु र 161 जना भेन्टिलेटरमा उपचार छन्। 10 वर्ष मुनिका 76 बालबालिकामा कोरोना संक्रमण देखिएको छ भने 11 देखि 20 वर्ष उमेरसम्ममा 206 जना कोरोना संक्रमित थपिएको मन्त्रालयले जनाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार सबैभन्दा धेरै काठमाडौँमा 556, कास्कीमा 333, झापामा 236, ललितपुरमा 178, सुनसरीमा 170 जना र मकवानपुरमा 104 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यस्तै चितवनमा 82, भक्तपुरमा 76, सुर्खेतमा 71, नवलपरासीमा पूर्वमा 58, रूपन्देहीमा 57, मोरङमा 42, गोर्खामा 40, नुवाकोटमा 33, स्याङ्जामा 26 जनामा कोरोना संक्रमण देखिएको छ।
पाल्पा र कैलालीमा 24 जना, काभ्रे पलाञ्चोकमा 22, महोत्तरी र तनहुँमा 19 जना, धनकुटामा 17, अर्घखाँची र जुम्लामा 16 जना, धादिङमा 14, रौतहट र बाँकेमा 13 जना, नवलपरासी पश्चिममा 12, इलाम र रामेछापमा 11 जना तथा म्याग्दी, लमजुङ, गुल्मी र दाङमा 10 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। असार 5 देखि मनाङको चामेमा थुनिएको मर्स्याङ्ती नदी पुरानै लयमा बग्न थालेको छ। जिल्ला सुरक्षा समितिको समन्वयमा नेपाली सेनाको प्राविधिक टोलीको सुझाव अनुसार नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नम्बर 32 कुल्म र स्थानीयवासीको सक्रियतामा बेली ब्रिजमा अड्किएका मुढा, काठपात हटाइसँगै मर्स्याङ्ती नदी बग्न थालेको छ। नदी बग्न थालेसँगै सम्भावित जोखिम कम हुँदैछ। गएको असार 1 गतेदेखि आएको बाढीका कारण चामे गाउँपालिकाको बेली ब्रिजमा काठपात मुढा आएर थुप्रिँदा नदी मूल प्रवाहमा बग्न नसक्दा र नदीले दायाँ बायाँ कटान गरेको थियो। मनाङमा मनसुन जन्य गतिविधिबाट 16वटा झोलुङ्गे पुल, 9वटा काठी पुल, 3वटा पक्की पुल, 5वटा लघु जलविद्युत आयोजनामा क्षति पुर्याउनुका साथै बाढीबाट 1000 जना विस्थापित भएका छन्। सरकारसँगको सहमति अनुसार उखुको मूल्य नपाएको भन्दै किसान फेरि सरकारलाई खबरदारी गर्न सर्लाहीबाट काठमाडौँ आएका छन्। आफ्नो पसिनाको मूल्य वर्षौंसम्म नपाएको भन्दै किसानले बक्यौता रकम नउठे फेरि आन्दोलन गर्नुको विकल्प नरहने बताएका छन्। जीवन राणा भाटको रिपोर्ट। देशका ठूला उद्योग वाणिज्य क्षेत्रमा उधारोमा सामान लिएर नगदमा बेच्ने प्रविधि मौलाउँदै गएको छ। बाँकीमा सामान लिएर किसानलाई मूल्य नदिने समस्या पनि बढ्दै गएको छ। यही मारमा उखु किसान परेका छन्। किसानको बक्यौता उठाउने कानुनी आधार नहुँदा उखु किसान वर्षेनी आन्दोलनमा उत्रनु पर्ने बाध्यता छ। यो देशको दुर्भाग्यकै कुरा छ, तर हामीहरूलाई यो पटक पटक आउन बाध्य नै छौँ। किनकि हामीहरू आन्दोलन गर्दाखेरि केही न केही पैसा दिन्छ, केही बाँकी राखिदिन्छ। हामी एकदम त सानोतिनो मान्छे छौँ, धेरै ठुलो मान्छे छैनौँ। आउन त उठाउनै पर्छ सरकारलाई, या आफ्नो इच्छाले उठाओस् या हामीहरूको मजबुर गरेर उठाओस्। उठाउन त उठाउनै पर्छ, दिलाउनै पर्छ किसानलाई। कति बाँकी छ तपाईहरुको अहिले? अहिले हामीहरूको 40 करोड बाँकी छ। 40 करोड लिन बाँकी छ उठोकीबाट। हो। मिलबाट उखु किसानले 40 करोड भन्दा बढी बक्यौता लिन बाँकी छ। किसानकै उखुले उद्योगी धनी बने पनि किसान बक्यौता नउठेपछि हातमुख जोड्ने समस्या पर्ने अवस्थामा छन्। यही पीडाले किसानले उखुलाई नगदे बाली नभई उधारो बालीका रूपमा बुझ्न थालेका छन्। किसानको पैसा 90 करोड बाँकी हो। उद्योगपतिबाट चाहिँ आएछ भने 65 करोड। त्यो 65 करोडमा हामी सम्झौता पनि गरेका थियौँ कि ठिक छ यो 65 करोड पहिला दिउँ, अनि 90 करोड जुन बाँकी छ, 90 करोडमा 25 करोड जुन बाँकी हुन्छ त्यो चाहिने एउटा विवादित जस्तो मतलब राखौँ, यसमा छलफलमा लैजाउँ। त्यसमा चाहिने छलफलमा 2-3 वटा कुरो आएको थियो, जस्तो कि 25 करोड यो ब्याज, त्यसपछि अन्याय गर्ने माथि कारबाही, यो 3टा हामीले कुरो राखेकै थिए। अहिले एउटा जानकारीको रूपमा चाहिँ एउटा चाहिँ पत्र दिएको हो। हिजो पत्रकार सम्मेलन गरेर नि हामी चाहिँ प्रकाशित गरिदिएको छु। टाइम पनि धेरै नै दिएको छु। नयाँ सरकार हो भनेर हामी भदौ 5 गतेसम्मको लागि चाहिँ गरेका छु। यदि 5 गतेसम्म यो भित्रमा हामीलाई नि बोलाएर, उद्योगपतिलाई नि बोलाएर आफ्नो तर्फबाट पनि पहल भएर यो समस्या समाधान हुन्छ भने हामी खुसी नै हुन्छौँ। यदि समस्या समाधान हुँदैन भने 5 गतेपछि हामी चाहिँ निधो गर्छौँ आन्दोलनको, हामी आन्दोलनमा आउँछौँ। सरकारले चिनीमा नेपाललाई आत्मनिर्भर बनाउने घोषणा गरेको छ। चिनी उत्पादनका लागि मुख्य कच्चा पदार्थ उखु खेतीलाई प्रवर्धन र प्रोत्साहन गर्न आवश्यक छ। उत्पादन बढाउने घोषणा गरेको सरकारले किसानलाई उत्पादन बढाउन उत्प्रेरणा जगाउन आवश्यक छ। त्यसका लागि किसानको उत्पादनले उचित बजार पाउनुपर्छ अनि बिक्री गरेको फसलको पनि समयमै रकम पाउनुपर्छ। अनि मात्रै किसान आफ्नो पेसालाई माया गर्न सक्छन्, नत्र कृषिबाट पलायन हुने किसानको संख्या फेरि बढ्नेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष कार्कीको साथमा जीवन राणाबाट काठमाडौँ।
ओखलढुङ्गा सामुदायिक अस्पताल मिसनमा पहिलो पटक भेन्टिलेटर मेसिन जडान गरिएको छ। सिद्धिचरण नगरपालिकाले खरिद गरेको उक्त भेन्टिलेटर मेसिन अस्पतालमा जडान गरिएको हो। कोभिड तथा अन्य बिरामीलाई समेत आवश्यक मानिएको उक्त भेन्टिलेटर मेसिनले जिल्लाका बिरामीलाई थप सहज भएको छ। ओखलढुङ्गाबाट रामहरि श्रेष्ठको रिपोर्ट। ओखलढुङ्गामा पहिलो पटक भेन्टिलेटर मेसिन जडान गरिएपछि जिल्लाका नागरिक उत्साहित बनेका छन्। सिद्धिचरण नगरपालिकाको करिब 19,53,000 मूल्य बराबरको बजेटबाट उक्त भेन्टिलेटर मेसिन खरिद गरी जडान गरिएको हो। नगरपालिकाले खेलकुदका लागि छुट्याइएको बजेटबाट भेन्टिलेटर मेसिन खरिद गर्ने निर्णय अनुसार उक्त मेसिन खरिद गरेर अस्पताललाई हस्तान्तरण गरिएको हो। यो चाहिँ हाम्रो नेपाल सरकारको सार्वजनिक खरिद ऐनको प्रक्रिया पुर्याउँदाखेरि लगभग हाम्रो यो प्रोसेसमा जाँदाखेरि लगभग 2 महिना लाग्यो हामीलाई। र यो प्रोसेसमा जाँदाखेरि त्यो अलिकता लामो समय लाग्यो, तथापि पनि हामीले अहिले हस्तान्तरण गर्न सक्षम भएका छौँ। समष्टिमा यो धेरै कुरा छ। कोभिड-19 का बिरामीले भेन्टिलेटरको अभावमा ज्यान गुमाउन नपरोस् भन्ने उद्देश्यले नगरपालिकाले अस्पताललाई भेन्टिलेटर उपलब्ध गराएको हो। कोभिड केन्द्रित गरी भेन्टिलेटर उपलब्ध गराए पनि अन्य बिरामीहरूका लागि समेत यसको प्रयोग उत्तिकै महत्त्वपूर्ण हुने अपेक्षा गरिएको छ। यस मेसिनले जिल्लाका आम नागरिकको ज्यान बचाउन थप मद्दत पुगेको ओखलढुङ्गा सामुदायिक अस्पतालका निर्देशक युवराज आचार्यले बताए। यो भेन्टिलेटर चाहिँ कोभिडको लागि भनेर हामीले पायौँ, तर यो कोभिडको लागि मात्रै प्रयोग हुँदैन। यो चाहिँ अन्य बिरामीहरूको लागि पनि जसको श्वास प्रश्वासमा एकदम समस्या आउँछ, अनि ती बिरामीहरूको लागि पनि हामी आर्टिफिसियल लाइफ सपोर्टको लागि हामी यसलाई प्रयोग गर्छौँ। अनि त्यो एकदमै महत्त्वपूर्ण उपकरण हो र अस्पतालमा नहुने कुरा पनि हो। त्यसैले अहिले हामीले चाहिँ जुन ठाउँमा हामी छौँ त्यो चाहिँ अपरेसन पछि तुरुन्तै बिरामीहरूलाई होस् नआउन्जेल हामी रिकभरी रुममा राख्नुपर्छ। जिल्लाकै ठूलो अस्पतालका रूपमा मानिने ओखलढुङ्गा सामुदायिक अस्पताल हाल 50 शय्याको छ। यस अस्पतालमा 16वटा आइसियु बेड रहेका छन्। यसमध्ये 10वटा यसै पटक जिल्लावासीले सहयोग गरेका हुन्। अब अस्पताललाई थप स्तर उन्नतिका लागि समेत सहयोगका हातहरूबाट निरन्तर सहयोगको अपेक्षा गरेको अस्पतालका प्रशासन प्रमुख बुद्ध श्रेष्ठले बताए। भविष्यमा यो अस्पतालले एउटा मूर्त रूप लिनको लागि अब हामीले हाम्रो सेवाको स्तर उन्नति गर्नुपर्ने तत्काल आवश्यकता छ। हामीलाई अर्थोपेडिक सर्जन चाहिएको छ, हामीलाई गाइनोकोलोजिस्ट चाहिएको छ, त्यस लगायतका अरू सेवाहरू पनि चाहिएको छ। यस बखत पनि यहाँहरूको निरन्तर सहयोग रहनेछ भन्ने हामीले आशा राखेका छौँ। सामुदायिक अस्पतालले 24 घण्टामा 20वटा जम्बो सिलिन्डर अक्सिजन भर्ने गरी आफ्नै अक्सिजन प्लान्ट स्थापना गरिसकेको छ। यस बाहेक पुनः 50वटा सिलिन्डर भर्ने क्षमताको प्लान्ट निर्माण गर्ने तयारी गरेको अस्पतालले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि ओखलढुङ्गाबाट रामहरि श्रेष्ठको रिपोर्ट। प्लास्टिक उद्योगले मापदण्ड विपरीत काम गरेको भन्दै कागेश्वरी मनोहरा नगरपालिकाका स्थानीय आन्दोलित भएका छन्। जनस्वास्थ्य मापदण्डलाई ख्याल नगरी उद्योग सञ्चालन भएपछि स्वास्थ्य सतर्कता अपनाउन माग गर्दै स्थानीयले आन्दोलन गरेका हुन्। आफ्ना माग पूरा नभए उद्योग नै बन्द गराउने स्थानीयको चेतावनी छ। अमृत ढकालको रिपोर्ट। मापदण्ड अनुसार मात्र प्लास्टिक उद्योग चलाउन कागेश्वरी मनोहरा नगरपालिकाका स्थानीयले खबरदारी गरेका छन्। जनस्वास्थ्य मापदण्डलाई ख्याल नगरी उद्योग सञ्चालन भएपछि स्वास्थ्य सतर्कता अपनाउन माग गर्दै स्थानीयले खबरदारी गरेका हुन्। कागेश्वरी मनोहरा नगरपालिका 5 मा पशुपति रिसाइकल इन्डस्ट्री प्रणालीले अवैध रूपमा प्लास्टिक उद्योग सञ्चालन गरेको भन्दै स्थानीयले आन्दोलन थालेका हुन्। स्थानीयले उद्योग चाहिँदैन, वातावरण मिच्न पाइँदैन, वातावरण विरोधी मुर्दाबाद जस्ता नारा लगाएका थिए। जनस्वास्थ्य मापदण्ड विपरीत उद्योग सञ्चालन गर्न नपाइने भन्दै स्थानीयले खबरदारी गरेका छन्। अब हामी स्थानीयले त कुनै हालतमा पनि दिँदैन, बरु हामी मर्न तयार छौँ। हामी आउने भावी पुस्ता पिँढीलाई हामीले आज एक वचन बोलेर चाहिँ उहाँहरूको स्वास्थ्य राम्रो हुन्छ भने हामी किन नलड्ने।
प्लास्टिक भन्ने बित्तिकै त हामीहरूले भन्दा पनि स्थानीय निकायले बुझ्नु पर्यो, जनमानसले बुझेका कुराहरू हुन्। यो दूषित हो, यसमा फेरि रिसाइक्लिङ भनेको छ, प्रिपेयर मेटेरियल ल्याउने होइन। तपाईँको चाहिँ सडकबाट टिपेर लिएर आएका प्लास्टिकका झोलाहरू, प्लास्टिकका बोतलहरू लिएर आएर रिसाइक्लिङ गर्दाखेरि जनमानसमा ठुलो असर पर्छ। यो एरियाको मान्छेले सास फेर्न पाउँदैनन्, सकिँदैन। तपाईँको चाहिँ स्वस्थ हावा लिन नसक्ने कामलाई त जसले पनि त यसलाई त नै भन्छ, बन्दै गर्ने नै भन्छ र बन्द नै गर्नै पर्छ र बन्द हुन्छ पनि। वडाको सिफारिस बिना नै आज यहाँसम्म चाहिँ के अरे बनाएर ल्याइसक्यो, मेसिनहरू झारिसक्यो होइन, बिल्डिङै जस्तो बनाइसक्यो। अब उसले त मेटेरियलहरू खोजेर ल्याउन मात्र बाँकी, अन्तिम अवस्थामा पुगिसक्यो फ्याक्ट्रीलाई। आज हामीले चाहिँ यति दुःख गरेर यति गाह्रो साथ वडामा गएर चाहिँ के अरे बन्द गर्न पर्ने स्थिति भोग्नु पर्यो। सरकारले मापदण्ड नपुगेको भन्दै स्वीकृति नदिएका उद्योग फेरि सञ्चालन गर्न लागि भन्दै स्थानीय खबरदारीमा उत्रिएका हुन्। पशुपति रिसाइकल इन्डस्ट्री प्रणालीले गैर कानुनी काम गरेको स्थानीयको आरोप छ। स्थानीयले सरकारी निकायसँग मिली महत्त्व गरेको बताए पनि नगरपालिकाले भने आरोप अस्वीकार गरेको छ। होइन, अब त्यो मान्छेले आरोप लगाउने कुरो त आफ्नोमा छ, कसरी सेटिङ हुन्छ? नेपाल सरकारले नदिएको उद्योग चाहिँ दिन नमिल्ने उद्योग चाहिँ नगरपालिकाले दिन्छ, नगरपालिकाको अधिकार क्षेत्रभित्र पर्छ। अनि सेटिङ गरेर कानुनले निषेध गरेका कुरो चाहिँ गर्न मिल्छ? वास्तवमा अब नेपाल सरकारले अनुमति दिएको उद्योग हो, हामीले भन्दा पनि उद्योगको अनुमति दिने काम नेपाल सरकारको निकायबाट हुने हो। अब त्यो उद्योग विधिवत रूपमा नेपाल सरकारको निकायमा दर्ता छ र त्यो दर्ता भएको उद्योग स्थानान्तरण गर्ने काम पनि नेपाल सरकारले को अनुमतिमा हुने हो, हाम्रो अनुमतिमा हुने होइन। र जहाँसम्म तपाईँको अब सञ्चालनका सन्दर्भमा उहाँहरूले सञ्चालनको लागि अनुमति पाऊँ अथवा चाहिँ आवश्यक नगरपालिकाबाट सिफारिस पाऊँ भनेर उहाँहरूले माग गर्नुभयो उद्योगको तर्फबाट, पशुपति रिसाइक्लिङ उद्योगको तर्फबाट। तर अहिलेसम्म हामीले चाहिँ नगरपालिकाको तर्फबाट कुनै पनि अनुमति दिएको स्थिति चाहिँ छैन। जनताको जनस्वास्थ्य नै प्रभावित हुने गरी पशुपति रिसाइकल इन्डस्ट्रीलाई नगरपालिकाको तहबाट सञ्चालनको अनुमति नदिने नगरपालिकाले जनाएको छ। र जहाँसम्म स्थानीय रूपमा दिने कि नदिने भन्ने कुरोको हकमा स्थानीय व्यक्तिहरूको विरोध भइसकेपछि अथवा दिनु हुँदैन भनिसकेपछि हामीले दिने कुरो चाहिँ आउँदैन। भने आज यहाँ मुद्दा थियो, दुवै पक्षहरू उपस्थित रहनुभएको थियो, यहाँको स्थानीयहरू पनि जो उजुरी गर्ने पक्षहरू पनि हुनुहुन्थ्यो र उद्योगपति पनि यहाँ आउनुभएको थियो। उहाँहरूको दुवैको रोभरमा चाहिँ हामीले आज एउटा आदेश गरेका छौँ। अब केही दिनपछि सम्भवतः फैसला लेख्छौँ। चित्त नबुझ्ने पक्ष नगरपालिकाले गरेको निर्णय चित्त बुझेन भनेपछि त अब अदालत, हामीभन्दा माथि अदालतहरू छन्। अब अदालतले के भन्छ, उहाँ कसरी जानुहुन्छ उहाँहरूले बुझ्ने कुरा। आर्थिक उन्नतिका लागि औद्योगिक विकास आवश्यक छ, तर आम सर्वसाधारणको जनस्वास्थ्यलाई ख्याल गर्दै कानुनी प्रक्रिया पूरा गरी उद्योग सञ्चालन गर्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिलसिन्हाका साथमा अमृता काल, काठमाडौँ। 6 वर्ष अघिको भूकम्पले भत्किएका म्याग्दीका सामुदायिक विद्यालयको भवन पुनर्निर्माण अन्तिम चरणमा पुगेको छ। 95% भूकम्प प्रभावित विद्यालय भवन, शौचालय र खानेपानी आयोजना पुनर्निर्माण सकिएको हो। म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। 6 वर्षको अवधिमा भूकम्पले क्षति पुगेका म्याग्दीका 88 वटा विद्यालयका भवन पुनर्निर्माण भएको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले विक्रम सम्वत 2072 को भूकम्पले भत्किएका र जीर्ण बनेका विद्यालय भवन पुनर्निर्माण गरेको हो। 105 वटा विद्यालयका 344 वटा कक्षा कोठा, 50 वटा शौचालय र 27 वटा खानेपानी आयोजना पुनर्निर्माण गर्ने लक्ष्य रहेको थियो। हालसम्म 88 वटा विद्यालयका 282 वटा कक्षा कोठा, 45 वटा शौचालय र 25 वटा खानेपानी पुनर्निर्माण सकिएको छ। 30 वटा 2 कोठे, 10 वटा 3 कोठे, 48 वटा 4 कोठे भवन पुनर्निर्माण भएको छ। हामी यहाँ चाहिँ अहिले 107 वटा आयोजना, भवनतर्फ चाहिँ 50 अनि शौचालय 30 र खानेपानी 27 गरेर यो आर्थिक वर्षमा गरिएको हो। त्यसमध्ये अधिकांश चाहिँ अन्तिम चरणमा पुगिसकेका छन् र हाम्रो चाहिँ प्रगतिको अवस्था पनि 90 ओभर छ भौतिकतिर भने वित्तीयतिर पनि 70% जति छ र केही यो लास्टमा चाहिँ अलिकति वर्षाले गर्दा केही भवनहरूको रङरोगनमा अलिकति भइरहेको छ र विद्यालयहरू त्यो काममा जुटिरहेको छ। 35 वटा भवन गत आर्थिक वर्ष 2077-78 मा निर्माण सकिएका हुन्। गत वर्ष 37 वटा 4 कोठे, 3 वटा 3 कोठे, 10 वटा 2 कोठे भवन पुनर्निर्माणका लागि विद्यालय व्यवस्थापन समितिसँग सम्झौता भएको थियो। गत आर्थिक वर्षमा 24 वटा 4 कोठे,
1 वटा 3 कोठे र 10 वटा 2 कोठे भवन निर्माण सकिएका छन्। 45 वटा शौचालय र 25 वटा खानेपानीका योजना निर्माण भएको छ। गत वर्ष सम्झौता भएका 17 वटा भवन, 5 वटा शौचालय र 2 वटा खानेपानी आयोजनाले पूर्णता पाउन बाँकी छ। 13 वटा 4 कोठे, 2 वटा 3 कोठे, 2 वटा 2 कोठे भवन निर्माणाधीन अवस्थामा छन्। सुविधा सम्पन्न भूकम्प प्रतिरोधी क्षमताको अपाङ्ग मैत्री भवन निर्माण भएपछि पठन पाठन सहज र विद्यार्थीले सुरक्षित महसुस गरेका छन्। यो पुनर्निर्माण प्राधिकरण मार्फत विद्यालयको भौतिक संरचना जुन निर्माणको कार्यक्रम छ यसले चाहिँ भूकम्प प्रतिरोधात्मक भवन निर्माण हुन्छ। विद्यार्थी, शिक्षक, अभिभावकलाई एउटा सुरक्षित कक्षा कोठामा बसेर पढ्ने पढाउने जुन किसिमको मानसिक र के अरे अवस्था छ त्यो उनीहरूको अहिले मजबुत भइरहेको छ, बलियो छ, उनीहरू निर्धक्क छन्, जसले चाहिँ पठन पाठनमा चाहिँ सकारात्मक प्रभाव पारेको छ। पुनर्निर्माण पछिको शौचालयमा झन् अति राम्रो किसिमको निर्माण भएको छ, जसमा अपाङ्ग लगायत छात्रलाई अलग अलग ठाउँको दिशा पिछा पनि ठाउँ मिलाइएको छ र यसले गर्दाखेरि विद्यालयको वातावरणमा सरसफाइ हुनुको साथै विद्यालयको एउटा आफ्नो गौरवलाई पनि अगाडि बढाउने अवस्था आएको छ र यो पुनर्निर्माण कम्पनीहरूबाट जुन यो बनिरहेको छ यसले विद्यालय धेरै राम्रो सहयोग पाइएको छ र यो विद्यालयको 4 कोठे भवन बनेपछि हामीले त्यसमा इन्टरनेटको पनि टावर राखेका छौँ। त्यसबाट यो टावरले गर्दाखेरि विद्यार्थीहरूलाई यो आधुनिक शिक्षाहरूमा पनि प्रवेश गराउन सहज भएको छ। कोरोनाको जोखिम वैशाख तेस्रो सातादेखि गरिएको निषेधाज्ञा र जेठको अन्तिम सातादेखि सुरु भएको वर्षातले ग्रामीण सडक अवरुद्ध भएर निर्माण सामग्री ढुवानी गर्न नसक्दा विद्यालय भवन पुनर्निर्माणका योजना प्रभावित बनेका हुन्। कतिपय विद्यालयमा दोस्रो चरणमा भवन निर्माण भइरहेको छ। साले सोधेको प्रश्नअनुसार यो विद्यालयमा भूकम्पको प्रभाव परिसकेपछि हामीले चाहिँ एउटा भूकम्प प्रतिरोधी भवनहरू चाहिँ बनाउने प्रक्रियामा 2वटा भवन बनिरहेको छ। एउटा बनिसक्यो, यो अर्को बन्ने क्रममा छ र यसले चाहिँ राम्रो प्रभाव पारेको छ। र साथै हामी चाहिँ यो नमुना विद्यालय पढ्दै गर्दाखेरि, कृषि विद्यालय पढ्दै गर्दाखेरि हामी एउटा चाहिँ निजी विद्यालयलाई पनि हाम्रो विद्यालयमा समायोजन गऱ्यौँ। जुन विद्यार्थीहरूलाई पर्याप्त भवन अथवा कक्षा कोठाको अभाव थियो, यसले गर्दाखेरि अब उनीहरूलाई अब जुन विषयगत सिकाइ लगायत अब जुन कम्प्युटर हैन र विज्ञान प्रयोगशाला समेतलाई यो यी भवनका कोठाहरूबाट सहयोग मिल्नेछ भन्ने हामीले अपेक्षा राखेका छौँ। पहिलाको भवन कस्तो थियो? पहिलाको कच्ची थियो। कच्चीमा कस्तो खालको जोखिम वातावरण? त्यसमा अब धेरै टिकाउ नहुने, अब अलिकति बिचमा बातुन लागेको जस्तो अवस्था भएर यसलाई पुनर्निर्माणबाट हामी योजना पाएका। आर्थिक वर्ष 2077-78 24 करोड 79 लाख रुपैयाँ सहित विद्यालय भवन पुनर्निर्माणका लागि म्याग्दीमा हालसम्म करिब 60 करोड रुपैयाँ खर्च भएको छ। भौगोलिक विकटता, वैदेशिक सहायता शीर्षकबाट दाताले प्रतिबद्धता जनाएको बजेट समयमा नआउने, स्थानीय स्तरमा पर्याप्त मात्रामा दक्ष मजदुरको अभाव विद्यालय भवन पुनर्निर्माणका क्रममा म्याग्दीमा देखिएका चुनौती हुन्। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि अमेरिकाको अलास्कामा 8.2 रेक्टर स्केलको शक्तिशाली भूकम्पपछि सुनामीको चेतावनी र जापानमा जारी टोकियो ओलम्पिकबाट नेपाली खेलाडीहरू बाहिरिए। 4 खेलाडीहरूले राष्ट्रिय कीर्तिमानमा सुधार गरे। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। क्रियाशील सदस्यता विवाद छिट्टै टुङ्ग्याउन कङ्ग्रेस शीर्ष नेताहरू सहमत। नयाँ मापदण्ड बनाएरै भए पनि 5 दिनभित्र विवाद टुङ्ग्याउने प्रतिबद्धता।
एमसीसी सम्झौता संसदमा पेश गर्न एमाले उपाध्यक्ष भीमरावलको माग, आवश्यक संशोधन बिना संसदबाट पारित हुन नदिने चेतावनी। कोरोना विरुद्धको खोप वितरणमा कर्मचारीको मनोमानी बढेको पुष्टि, जनस्वास्थ्य कार्यालय झापाका प्रमुखले होटलमा लुकाएको खोप फेला। अमेरिकाको अलास्कामा 8.2 रेक्टर स्केलको शक्तिशाली भूकम्पपछि सुनामीको चेतावनी। र जापानमा जारी टोकियो ओलम्पिकबाट नेपाली खेलाडीहरू बाहिरिए, 4 खेलाडीहरूले राष्ट्रिय कीर्तिमानमा सुधार गरे। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।